राष्ट्रिय भाउजूहरू हेर्नुहोस् होला भागा भाग हुन्छ शेरबहादुर देउवा र आर्जु राणाको आशीर्वादको निमित्त आफ्नो इमान चाहिँ तपाईँको चाहिँ उनीहरूले बन्धक राखिरहेछन् तिन छैन बरु यहाँ त रवि लामछन् राजीनाम दिनु पर्दैन भनेर मैले अहिले भनिसकेँ एक पर्दैन दुई पर्दैन तिन पर्दैन पर्दैन रवि लामिछाने नैतिकता देखाउ मान्छेहरू होइन केही मान्छे भन्नु न तपाईँ पनि नेपाली ने राम्रै ने, तपाईँको चाहिँ भाषा प्रयोग गर्नु न नेपाली गएको छ केही के मान्छेहरू जसलाई चाहिँ भाउजूको प्यारो देवर हुन मन छ क्या धन्न नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा समावेश भएको छ र प्रधानमन्त्रीलाई लोयमा हिँडाउनको निमित्त लाठी लाइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले ल कसले लागेको ट्र्याकमा कसले ल्याएको तपाईँलाई थाहा छ केपी ओली शेरबहादुर देवाललाई नचाउने पुष्कमल दाहाललाई राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नचाउँछन् उनी आफै प्रचण्डको छत्र छायामा गए अब रवि लामिछाने पनि भनेर भन्नेहरू छन् तपाईँले भन्नुहुन्छ उनले ठिक ट्याकमा ल्याउँछन् गृहमन्त्रीबाट गृहमन्त्रीमा नियुक्ति भइसके पछाडि शपथ खाएकै तेस्रो दिन उहाँले के भन्नुभएको छ स्ट्याटस लेखेर भन्दा पूर्ण तयारीका साथ चेक लिस्ट सहित आएका छौँ रवि लामछ तपाईँले हेर्नुभयो नि मान्य गृहमन्त्रीज्यूको हेर्नुहोस् त्यस पछाडि उहाँले यो बाह्र दिनमा हेर्नुहोस् यो बाह्र दिनमा उहाँले गरेका कामहरू हेर्दै जानुहोस् तपाईँ के गर्नुभयो उहाँले बयालिस दिनदेखिको लघुवित्त मिटर ब्याज पीडितहरू जो सडकमा थिए आन्दोलनमा उनीहरूलाई चक्लेट खुवाएर मध्यरातमा साझावास चढाएर घर गर फिर्ता गरिदिनु भयो हेर्नुहोस् नम्बर एक यो त स्ट हो नि नम्बर दुई काम गरेकोलाई तपाईँ स्टन्ट भन्नुहुन्छ भनेको स्टन्टै हो नि तपाईँ खुसी हुनुपर्ने होइन उनीहरू मजाले खुसी भएर गए उनले के भने पीडितहरू जो सडकमा थियो बयालिस दिनदेखि होइन तपाईँ त सहकारी पीड़ित होइन लघु पीड़ित होइन हेर्नुहोस् वै पीडित होइन हेर्नुहोस् उनीहरूले के भने भन्दा हामीले न्याय पायौँ छन् उनीहरू रमाएर गए अब तपाईँलाई टाउकिन धुनु पर्यो के चाहिँ नीतिगत गरेछन् त्यस्तो पहिला सहमति गरेछन् अहिले अब नीतिगत कानुन मनाउनको निमित्त म पहल गर्छु भनेर उनले सहमति गरेर पठाछन् एउटा राम्रो काम भयो अर्को अर्कोमा दुइटा आरती शाहको हत्या प्रकरण थियो उनी आठ नौ महिनादेखि उनको परिवार माइतीघर मण्डलामा चाहिँ तपाईँको बसिरहनु भएको थियो अघिल्ला गृहमन्त्रीहरूले घरि प्रहरी लगाएर दमन गर्ने घरि के गर्ने गरिरहेका थिए घाम पानी चाहिँ तपाईँको झेलेर उनी त्यहाँ चाहिँ उनका परिवार अनसनमा बसिरहेका थिए होइन उनीहरूलाई पनि चार पाँच बजे सहमति गरेर खुसीका साथ हेर्नुहोस् उनको आमाले त धन्य धन्य गृहमन्त्रीज्यूको खुट्टा पाउमै समाउनु भएको हेर्नुहोस् राम्रो होइन दन दोस्रो तेस्रो काम भनेको चाहिँ तपाईँको होइल माछाहरू हेर्नुहोस् तपाईँहरू पहिला भन्नुहुन्थ्यो नि ए भुरा माछा होइल माछा हेर्नुहोस् उहाँ पुनको सुन कनेक्सन देपेश पुन समात्े हेर्नुहोस् त्यस पछाडि कृष्णबहादुर महरा हेर्नुहोस् त तातो भात खान पाएन नि बिचरा ल हेर्नुहोस् पस्किँदा पस्किँदैको तातो भात खान पाएन महराले हेर्नुहोस् त भाग्दा भाग्दै समात्यो भनेर तपाईँहरू लेख्नुभयो हेर्नु परिस्थिति त्यही रहेछ हेर्नुहोस् अनि अब मान्छेले भन्छन् ए यो बुढा माछा डोकोमा नआटी माछा रहेछ कृष्णबहादुर मरा भनेको त हेर्नुहोस् ठुलो होइन माछा ल हेर्नुहोस् उनी समाते अब आज मात्रै विनोद चौधरी निचरेको कागती जस्तो अमिल्यको अनुहार बोकेर सिआइबीमा गएर बयान दिएर पत्रकारहरूसँग खुब फुर्ती फार्तीका साथ क्या फेरि हेर्नुहोस् है अब उहाँ बयानमा बोलाइसक्यो दस रो पनि जग्गाको कुरा छ बाँसबारी ललितपुरको अर्को गुठीको जग्गाको कुरा रहेछ पाँचव पनि चितवनको सिजी ल्यान्डमार्कको कुरा त्यस्तै छ होइन उनी पनि अहिले चाहिँ के भन्दा सिआइबीको बयानमा जानुपर्ने स्थिति भयो अब त हुँदै जाँदाखेरि वसन्त चौधरी पनि जानुपर्ने रहेछ बयालिस वर्ष अगाडिको कुरो लामी छानेले विनोद चौधरीलाई जेल हाल्ने अथवा कारवाही गर्न सक्ने खुबी छ ल्याक छ तपाईँ रवि लामछाने नभन्नु न तपाईँले यस्तो मिनिमाइज गर्नुहुन्छ नि माननीय गृह मन्त्री भन्नु क्या पद ठुलो मान्छे सानो ठुलो हुँदैन हेर्नु ज्यानले गर्छ ज्यानले गर्ने हो भने क्या पद हो नि गृहमन्त्री भनेको त एक्सन ओरिएन्टेड पद हो क्या त्यो भनेको गृहमन्त्री हो छ महिना अस्ति भएर आएको होइन एक वर्ष भयो राजनीतिमा आएको राजनीति चाहिँ तपाईँको चाहिँ ढङ्ग छैन यहाँ छैन स्कुलिङ छैन त्यो भनेर हुन्छ र बाग्य छ जनताले पत्या हेर्नुहोस् गृहमन्त्रीले सिआइबीमा कुनै एकजना मान्छेलाई बयान दिने बोलाउँदैमा कुन चाहिँ ठुलो आकाश धर्ने काम गरेर तपाईँहरू वा वाइ गर्नुहुन्छ यस्तो छ अब यस्तो दुइटै छुट छ काँध हाल्ने पनि छुट छ अनि ब्याक बाइटिङ गर्ने पनि छुट छ क्या गरिरहेछ नि धेरै न सङ्घीय संसदमा गगन थापा विश्व प्रकाश होइन पढ्दै पढ्दैहरू गरिरहेछन् नि तपाईँको प्रश्नमा नि वाट्सएप काङ्ग्रेसको नआए अहिले वास्चै काङ्ग्रेस आयो क्या अहिले तपाईँको प्रश्न मेरो प्रश्नमा हेट वास्चै गगन थापा प्रकाश पर्दी पटेला आयो हेर्नुहोस् उनीहरू भनिरहेछन् नि अहिले सहकारी प्रकरणमा ठगी गरेको यहाँमा भनिरहेछ नि हिजो बाटाबाटामा चोक चोकमा हिँड्दा हिँड्दै प्रधानमन्त्री पक्ष दिने त्यही काङ्ग्रेस माओवादीको ढाडमा टेकेर टाउकोमा हानिहाले प्रचण्डको सरकारमा बसेर प्रचण्डकै पार्टीको वरिष्ठ नेता ठिक छ अब के हो तपाईँलाई यसको कहानी के छ भन्ने कुरा अनि अर्को कुरो भनेको उनी कासतिर छिरिसके विनोद चौधरी भनेको त एउटा यो छिरेको ट्र्याक खोले ट्र्याक अब राष्ट्रिय भाउजूहरू हेर्नुहोस् होला भागा भाग हुन्छ अब हेर्नुहोस् भागा भाग कुन प्रकरणमा के प्रकरण हेर्नुहोस् राष्ट्रिय भाउजूको त पोस्टान प्रकरण रे सुपारी प्रकरण रे हेर्नुहोस् नकली उठाने शरणार्थी प्रकरणमा छ रे हेर्नुहोस् त्यो फाइल खोल्दा खोल्दै चाहिँ तपाईँको बन्द गरेर नेपाल प्रहरीको अफिसरलाई सर्व गरे होइन राष्ट्रिय भाउजूले प्रहरीको ऐन मिचेर गरायो कि है न दुईजनालाई हेर्नुहोस् अरूलाई पनि जो जो चाहिँ तपाईँको भुटानी शरणार्थी प्रकरणमा तपाईँको अनुसन्धानमा खटिएका थिए उनीहरू सबैलाई चाहिँ भ्याली भएर पठाए होइन हो त्यस कारणले गर्दाखेरि का अब यहाँ छ टिकापुरको जग्गा कुरा छ साढे तिन कट्ठा जग्गा आरजुको नाममा कसरी भयो हेर्नु सार्वजनिक जग्गा त्यस कारणले गर्दाखेरि का चाहिँ अब माओवादीको ढाडमा टेकेर टाउकोमा पालो नेपाली काङ्ग्रेसको देउवाको ढामा टेकेर टाउकोमा हार्ने पालो अब चाहिँ तपाईँको आए चाहिँ आएको छ त्यसकै सुरुवातको रूपमा आज विनोद चौधरी आज विनोद चौधरीले के भन्नुभयो भने अदालतबाट बयान दिएर आउँदा के भन्नुभयो भने जिल्ला अदालत बयान दिँदा यो स्टन्ट बाजहरूलाई मैले मेरो इमान्दारिताको सर्टिफिकेट देखाउन जरुरी छैन भनेर उहाँले भन्नुभयो एउटा व्यापारीमाथि यत्रो इबी साँधेर रवि लामछले के गर्न हो होइन यस्तो छ व्यापार गर्न पाउँछ उनी प्लेनियर हुन् होइन अरबपति हुन् हामीलाई पनि गर्व लाग्छ क्या कमसेकम हाम्रो देशको एउटा व्यापारी अरबपतिको सूचीमा हामीलाई गर्व अरबपत्तीको सूची पर्यो भनेको तेइस लाख बाह्र हजार पाँच सय नेट प्रफिट गर्छन् उनी अहिले पनि सिआइबीमा दुई घन्टा बयान दिनु दिनुभएछ दुई घन्टामा सिआइबीमा बयान दिइरहँदाखेरि उहाँको पचास लाख आम्दानी भएको छ नेट प्रोफिट त्यस्तो मान्छे तर त्यत्रो आम्दानी भए मान्छेले सरकारी जग्गामा लामो हात गर्नुहुन्छ अनि उहाँले के भन्नुभयो स्टन चाहिँ स्टन चाहिँ एउटा दोस्रो चाहिँ के भन्दा कौडीको भागमा पनि नबिक्ने जग्गा थियो त्यो रे हेर्नुहोस् त बोला क्या बोला कौडीको भागमा नबिक्ने जग्गा थियो रे त्यो बासबारीको जग्गा हेर्नुहोस् उहाँको कुरा अनि किन खान पर्यो त पासबारी विनोद चौधरीले जबरजस्ती जबर घन्टाको तेइस लाख बाह्र हजार पाँच सय कमाएर पनि नपुगेर सरकार जग्गामा लामो हात गर्नुपर्छ भने क्या त्यही भएर अब यतिखेर त्यो विनोद चौधरीले एउटा कविता सुनाइदिनुपर्छ क्या हामीले के लक्ष्मीप्रसाद देवकोटाको कविता हातका मैला सुनाका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दित मलाई हामीलाई कस्तो आनन्द छ हेर्नु त खै आफू हामीलाई आउँदैन हेर्नुहोस् तपाईँलाई आउँछ आउँदैन खा छैन हेर्नुहोस् न बाँसबारी खाछ न बाल लटर खाएछ हेर्नुहोस् न न मान्छेलाई बेचिया छ नकली बनाएर यो देशमा बेरोजगारी भयो के भयो युवाहरू विदेश प्लायन भए कोही विदेशी लगानी आएन स्वदेशी लगानी कोही मान्छेले लगानी गर्न चाहन्नन् भनेर तपाईँहरू रोइलो गर्नुहुन्छ एउटा बिलिनियर एउटा देशमा केही गरौँ भनेर एउटा प्राइभेट सेक्टरबाट राम्रै आम्दानी गरिरहेको एकजना उद्योगी प्रतिष्ठित उद्योगीलाई सिआइबीमा बयान दिन जाँदा यत्रो रडाको वा वा समातेर जेल थियो भने चौधरीलाई हो त जेली लाउनु पर्ने थियो नि छ तपाईँको राज्यको त्यत्रो चाहिँ तपाईँको सम्पत्ति हेर्नुहोस् है त्यहाँ चाहिँ तपाईँ देख्नु भएन कसरी चाहिँ तपाईँ उनले हत्या रहेछ कर्मचारीको पनि सम्लनता छ त्यसमा दुई मत छैन हेर्नुहोस् तर नियम मिचेर उनकै लागि भनेर कानुन संशोधन गरेर विनोद चौधरीको लागि सिजी ग्रुपको लागि भनेर कानुन संशोधन गरेर चोर बाटोबाट हत्याको हो त्यो किनेको होइन सहजै किनेको भए त नेपालमा यत्र सतहत्तर जिल्लामा सतहत्तरवटा मालपोत कार्यालय छ दैनिक जग्गाको किनबेच भइरहेछ अरूको केसमा यस्तो नहुने विनोद चौधरी नै किन पर्ने अनि सिआइबीले किन ठहर गर्यो तपाईँ प्रवक्ता भन्नुपर्छ र विनोद चौधरीको सिआइबीले गरेका कुरा हो हेर्नुहोस् त्यहाँ सबै चाहिँ तपाईँको के हुन्छ भन्दा दक्ष चाहिँ तपाईँको जनशक्ति हुन्छ त्यहाँ सिआइबीमा अब यो विनोद चौधरी देख्छु निर्दोष गरेको उनलाई निर्दोष ठहर गरेको भए तपाईँको चाहिँ हामी नै भन्थ्यौँ नि निर्दोष रहेछ फुलमाला लगाइदिन्थ्यो हामी तर दोषी ठहर गरिसके पछाडि के भन्दा हत्कट लाउनु पर्छ प्रकरणमा अघिल्लो सरकार भनेको अर्को गभ अर्को गठबन्धनको सरकार बन्दाखेरि पनि उनका भाइ अरुण चौधरी पक्राउ परेका थिए तत्कालीन परिस्थितिमा सिआइबीले किन छोड्यो नेपाल प्रहरीले किन छोड्यो अदालतले किन छोड्यो स्वयं सरकारले चाहिँ उनका भाइ त्यही अभियोगमा गर्ने अहिले चाहिँ फेरि अर्को एउटा नयाँ गठबन्धनको सरकार बनाएको छ नयाँ पाल <coughs> गृहमन्त्रीमा बनाएको छ जानाबित्तिकै यत्रो इभी त्यति बेला सिआइबीले छोड्यो होइन सिआइबीले पक्रेको अदालतले छोडिदिएको होइन अदालतमा उसले सेटिङ गऱ्यो हेर्नु सेटिङ चौधरी ग्रुपले सेटिङ गर्यो हेर्नुहोस् सेटिङ नगरेको भए चार दिनबाट नबढाइकन चार दिनभित्रै अनुसन्धान गर्नु भन्छ कहिले अदालतले त्यस्तो आदेश नै आउँछ इतिहासमा बिरलै आउँछ यस्तो आदेश आजसम्मको पहिलो आदेश होला त्यसो भए अहिले सेटिङले काम गरेन हो अब के भयो त रवि लामी छाने आयो नि त गृहमा अब तिम्रो सेटिङ चल्छ अँ सेटिङ भत्क्यो हेर्नुहोस् नक्कली बुटानीको फाइल खुल्छ को को जेल जानुपर्ने हो सबै जान्छ तपाईँलाई म एउटा घटना भन्छु भन्नु अस्ति के भा रहेछ भन्दा यो एकसठीस किलो सुनको चाहिँ आयोगले गृहमन्त्रीज्यूलाई प्रतिवेदन बुझाइसके पछाडि गृहमन्त्रीज्यू र नेपाल प्रहरीको आइजिपी साहब चाहिँ दुई घन्टासम्म चुकुल लाएर उहाँहरू वार्तामा छ अनि प्रारम्भिक रूपमा चाहिँ को को दोषी ठहर हुन्छ भनिसके पछाडि फलाना फलाना फलान भोलिपल्ट बिहानमा प्रधानमन्त्री भाटा जानुभयो ब्रिफ गर्नको निमित्त त्यो फाइल बोकेर प्रतिवेदन बोकेर प्रधानमन्त्रीले अहिले थातिर राखु भन्ने किसिमको प्रधानमन्त्रीको रायो थियो अरे तर गृहमन्त्रीजीले के भन्नुभएको छ भन्दा मैले यो प्रतिवेदनको आधारमा जोसुकै दोषी भए नि कारवाही गर्न पाइनँ भने म पर पत्रकार सम्मेलन अहिले जाने बित्तिकै पत्रकार सम्मेलन गर्छु राईनामा दिन्छु भनिसके पछाडि प्रचण्ड भनेको अहिले हेर्नुहोस् त्यस पछाडि चाहिँ यो परिस्थिति सृजना भएको त्यसपछि समाति त्यस पछाडि पुल कृष्णबहादुर महारा समातिँदा पनि माओवादी चुपचाप पस्नु परेको देख्नु भएन कृष्णबहादुर महराले त भैरव विमानस्थलबाट अध्यक्षज्यू मलाई पुराहरूले समात्दैछन् काठमाडौँ जो भन्दैछन् के गर्ने भन्दाखेरि काठमाडौँ आउनुहोस् यहाँ आएर कुराहरूलाई भनेछन् अब मैले सोचे बिचरा काठमाडौँ आउनुहोस् त आउनुहोस् यहाँ कुरा गरौँ त गरौँ बाल टाढै लानु खोजे कि भन्ने सोचेछन् पुऱ्याएँ सिआइबीमा हेर्नुहोस् अब हुन त अब दुई थरी कानुन छ यो देशमा हेर्नुहोस् ठुला बुढा कोही नर्वेमा बस्छन् कोही चाहिँ ग्रान्डीमा बस्छन् हेर्नु जेल जानु पर्दैन त्यो काँक्रो चोर र कुखुरा चोरलाई मात्र जेलमा लाने त्यही भएर मैले भनेको सुध्रिनु सकेन नि हो यो के हो भन्दा यो संस्कारै रहेछ के हेर्नुहोस् अब यहाँ त के भनिदियो भन्दा अदालत चाहिँ के भनिदियो भन्दा उहाँ बिरामी हुनुहुन्छ भनिदियो हेर्नुहोस् अनि जब अदालतले बिरामी हुनुहुन्छ भनिदिन्छ कृष्णबहादुर महरालाई अनि अरुण कुमार चौधरीलाई जब बिरामी हुनुहुन्छ भनिदिन्छ अनि त्यसमा चाहिँ कहाँ लाने त भन्दा हस्पिटल लानु पर्यो भना उताको नाता पनि हुन्छ हेर्नुहोस् थे त्यसो भए रवि लामिछानेले विनोद चौधरीमाथि कृष्णबहादुर महरामाथि दिपेश पुनमाथि जे गरिरहेछन् र अब जे प्लान गरे अघि तपाईँले चेकलिस्टको कुरा गर्नुभयो त्यो चेकलिस्ट जे हो त्यो सत्य हो ठिक छ भन्ने तपाईँहरूको आकलन होइन म त गो अहेड भन्छु रविलाई यति बेला यति बेला तपाईँले पनि सबैले भन्नुपर्छ तिन करोड नेपालीले ने भन्नुपर्छ ने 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 गो अहेड रविलाई भन्नुपर्छ तर मान्छेहरू र नैतिकता देखाउने नैतिकता देखाऊ भन्दैछन् मान्छेहरू होइन केही मान्छे भन्नु न तपाईँ पनि नेपाली राम्रै तपाईँको चाहिँ भाषा प्रयोग गर्नु न नेपाली गाएछ कि केही मान्छेहरू जसलाई चाहिँ भाउजूको प्यारो देवर हुन मन छ क्या कम्पिटिसनमा छ नि त विश्वप्रकाश

हेर्नुहोस् बाख्रा भनिदिन्छन् खसी भनिदिन्छन् खै खसी भनिदिन्छन् मलाई थाहा छैन है त्यो कुरा फेरि होइन मान्छेले भने सुने मैले त्यो भए पनि खासै ठुलो चाहिँ प्रकरणमा उनी मुचिया छैनन् त्यस कारणले गर्दाखेरि युवा हो चाहिँ तपाईँको चाहिँ जिताउनु पर्छ हिँडेको गगन थापालाई तर अहिलेको हविगत हेर्दा चाहिँ जब उपनिर्वाचनमा आर्जु राणाले खटाइसके पछाडि उहाँ तनाउ जानुभयो विश्वप्रकाश चाहिँ तपाईँको चितवन गए हेर्नुहोस् दुवै ठाउँबाट दुइटै चाहिँ तपाईँको चाहिँ देवरहरू हारेर आए हेर्नुहोस् है अनि त्यस पछाडि उहाँहरू बिच के पाछ भन्दा शेरबहादुर देउवा पछाडिको देउवाको उत्तराधिकारी को हो भन्ने कम्पिटिसन छ क्या अहिले त्यसको निमित्त घर ल्याम्मै ढाकिदिनु पर्यो भाउजूलाई रात्यो भाउजूलाई बचाइदिनु पर्यो नि गगन थापाहरू आर्जु राणा देउवालाई जोगाउन लागिरहेका छन् एक्ज्याक्टली अहिले गगन थापाहरू चाहिँ तपाईँको शेरबहादुर देउवा र आर्जु राणाको आशीर्वादको निमित्त आफ्नो इमान चाहिँ तपाईँको चाहिँ उनीहरूले बन्धक राखिरहेछन् हेर्नुहोस् बोलेको सुन्नुहुन्न तपाईँले के कुराको संसदमा गगन थापाले के बोल्नुहुन्छ प्रदीप पौडेलले के बोल्नुभयो विश्वप्रकाश शर्माले के बोल्नुभयो बोलेको सुन्नुभयो भने भलै म उहाँको प्रवक्ता केही पनि होइन विरोध गरेको सुनेको कसले उहाँहरूले गगन थापाले के भन्नुभयो भने अस्ति सत्ता पक्षमा हुँदा पनि जो दोषी देखिन्छ रुखु होस् सूर्यमा घाम ताप्ने होस् घन्टी बजाउने होस् जोसुकै होस् हाल्नुहोस् भनेर उहाँले सदनमा बोलिराख्नु भएको छ प्रतिपक्ष हुँदा सत्तापक्ष हुँदा तपाईँहरू भन्दै हुन्छ आठ दुईजनालाई जोगाउनु लागे यो यो, यो नैतिकता के यो नैतिकता सिकाउने गगन विश्वप्रकाश र प्रदेप पौडेललाई मेरो एउटा अनुरोध छ के अनुरोध छ भन्नु त लौ न गगनजी विश्वप्रकाश प्रदेप पौडेलजी तपाईँहरू त हिजो सत्तामा हुनुहुन्थ्यो रवि लाम त प्रतिपक्षमा थिए त्यति बेला त तपाईँहरूले यो कुरा उठाउँदै उठाउनु भएन

भनेको भन्ने कुरा प्रधानमन्त्रीले भनिसके पछाडि अनि तपाईँले फेरि फलानो चाहिँ न्यायाधीश हो फलानो के हो नेपालको कार्यकारी प्रमुख हो त जे त्यो सही र सत्य हुन्छ त्यसमै त्यो न्यायिक निकाय होइन त्यो त्यो पनि भन्नु मिल्दैन उहाँले उद्धित गर्नु भएको छ क्या जुन पक्षले अनुसन्धान गरेको थियो अनुसन्धान गर्ने पक्षले यो भन्यो भन्नुभएको छ नि त उहाँले प्रधानमन्त्रीले बोलेको सबै कुरा सत्य हुँदैन तर उहाँले इन्डिकेट गर्नुभएको छ क्या अनुसन्धान गर्ने पक्षले अनुसन्धान गर्न पर्दैन निर्दोष हो भनेको कारणले गर्दाखेरि अब यो बखेटा झिक्नु आवश्यक छ अधिकांश रूपमा रवि लाले सुशासनको कुरा गर्ने हो भने सुशासन र समृद्धिका कुरा गर्ने हो अरूलाई औँला उठाउने हो भने पहिला उहाँले त्यो औँला आफूतिर फर्काएर नैतिकताको आधारमा राजीनामा दिएर अनि अरूलाई औँलाउन हुन्छ नभए अब रवि लामसाबाट सुशासनका यस्ता चिल्ला गफ नगरे पनि हुन्छ भनेर मान्छेहरू भन्छन् यो त काहीँ न सत्य होला नि त्यत्रो प्रकरण आइरहेको छ उहाँ गृहमन्त्री बन्न मिल्छ अब तपाईँको कुलो र कुरो जोतामोडे पनि मिल्छ

अँ तपाईँ बाह्र भाइकै पछि लानुहुन्छ भने त अब भन्नु केही छैन हेर्नुहोस् उहाँ सहकारीमा जोडिएको होइन ग्यालेक्सी टिभीमा त्यत्रो पैसा ल्याएर लगानी गरेको होइन आज पनि राज्य व्यवस्था सुशासन समितिमा सहकारी पीडितहरूले भर्खर उजुरी हालेका छन् रवि विरुद्धको कोषाध्यक्ष उिपिस पुनहरू के सचीव सचीव के सचिव सचिव के के भन्ने आइरहेको छ ग्यालेक्सी टिभीको सियर होइन वहाँ सञ्चालकमा भएको मान्छे त सबै चाहिँ तपाईँको जोन समितिमा भएको सञ्चालक समितिमा भएकोलाई त सबैलाई समातिरहेको छ त भटाभट छोड्या छ र अनि आफ्नै पार्टीको उपराष्ट्रपतिको छोरोलाई जेल हाल्ने प्रचण्डले अर्को पार्टीको सभापतिलाई छोड्थे होला नि त कस्तो कुरा आएर तपाईँ फेरि के कुरा गरे आयो दोषी ठहर भइसके पछाडि नै ऊ कृष्णबहादुर महरा पनि फर्कड स्टडे भनेर पाएन नि बिचरा हेर्नुहोस् <laughs> जेलमा जानु पर्यो सूर्यदर्शन सहकारीबाट ग्यालेक्सी टिभीमा गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याएको हो कि भनिदिनु तपाईँले मैले तपाईँलाई त्यत्रो प्रमाण देखाएको होइन पहिला कोसले अब काम लाग्दैन लाग दे लाग उहाँ गृहमन्त्री हुनु उहाँको इन्ट्रेस्ट कन्फ्लिक्ट दोषी भन्न खोजेकै छैन कसैले रवि लामछाने दोषी अदालतले भन्छ दोषी हो कि निर्दोष हो तर उहाँमाथि जुन किसिमको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप छ

न सहकारीको सदस्य हुन् न सहकारीको सञ्चालक हुन् कोही पनि रवि लामछाने छैनन् नम्बर एक नम्बर दुई तपाईँले कुरा गर्नु खोज्नु भएको गोर्खा मिडिया नेटवर्कको गोर्खा मिडिया नेटवर्कमा अहिले पछिल्लो अपडेट जब रवि लामचानेले त्यहाँबाट छोडे छोडिसके पछाडिको अपडेट हेर्नुहोस् तपाईँले तिनजना सेयर होल्डर छन् तिनजना सेयर होल्डरमा नम्बर एक जिबी राई नम्बर दुई चाहिँ तपाईँको कुमार अन्तेल भन्ने नम्बर तिन गोर्खा मिडिया नेटवर्क प्रणाली अनि रवि लामछाने खैदेखि बरु यहाँ त रवि लामछाने ठग्या छन् जिबी ठगेको छ तपाईँ तरायो पहिला एक करोड दिन्छु भनेर ग्लोबल आइमी ब्याङ्कले चिरकटो ल्याइदियो पैसा रहन्छ हेर्नुहोस् तमा गराइदियो कहिले कहिले चल्छ क्या तपाईँलाई मैले विश्वास नगरी हुन्छ र झोका झोक भए पनि अहिले हामी सँगै जान्छौँ हेर्नु सँगै खाजा खान्छौँ हेर्नु चिया खान्छौँ बस्छौँ कुराकानी हुन्छ ऐचो भैँचो हाम्रो चल्छ सरसाबाट पनि चल्छ हेर्नुहोस् अनि विश्वास नगरी पनि पत... कुरा हुँदैन क्या सबै कुरामा लेप्चे ले, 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 लाउन पर्ने तमा सुकै लेख्न पर्ने ले, त्यो हुँदैन हेर्नुहोस् अब हालिदिन्छु भनेपछि हालिदिनु हो त्यस्तो के भयो भन्दा तपाईँले सबै कुरामा चाहिँ तपाईँको चाहिँ कानुनी कुरा भन्दा पनि कतिपय कुरा व्यवहारिक कुरा पनि हुन्छ यहाँ त जिबी राईले त्यो त्रिपन्न हजार सहकारी पीडितलाई पनि ठगेको देखियो र रवि लामछाले स्वयंलाई पनि ठगेको देखियो क्या त्यस गर्दा नेपाली काङ्ग्रेसको गगन विश्वप्रकाश प्रदीपडेलले के माग गर्नु पर्थ्यो भन्दा माननीय गृहमन्त्रीज्यू जिबी राईलाई चाहिँ तुरन्त पक्रिनु भन्नु पर्थ्यो क्या ऊ त्यो भन्दैन उसले के गर्छ भन्दा अब छयालिस साल पछाडिको सबै फाइल खोल्ने भइसक्यो रवि लामछानेले चेक लिस्टमा सबै छयालिस साल पछाडिको रहेछ चेक लिस्टै हेर्नुहोस् मैले कुरा गरेँ अस्ति बिहान हेर्नु शनिबार बिहान सर्वप्रथम मान्छेले उहाँ रवि लामिछानेकै नैतिकता खोजिरहेको छन् पहिला मलाई यो बुझाउनु रवि लामिछानेले नैतिकताको आधारमा दिनु पर्दैन भनेर मैले यही भनिसकेँ एक पर्दैन दुई पर्दैन तिन पर्दैन पर्दैन हेर्नुहोस् पहिलो कुरा दोस्रो कुरो मिडियाले लेखिसके दुई सय असा अठासी घन्टामा दिनमा नै होइन हेर्नुहोस् हप्तामा नै होइन क्या दुई सय अठासी घन्टामा दस काम रवि लामछानेको भनेर तपाईँ के गर्नुहुन्छ अब यहाँ कसैले भित्तामा टाउको ठोकेर हुन्छ र उसकै टाउको फुट्छ हेर्नु गगन थापाहरू कराइरहन् दुई चार दिन बोल्छन् त्यो चिसे पानीले चिसे पानीले नहुँछ क्या काङ्ग्रेसले चिसे पानी आज रवि लामछानी यही ग्यालेक्सी टिभीमा हुनुहुन्थ्यो पत्रकारितामा हुनुहुन्थ्यो अथवा विपक्षी दल पार्टी नै खोलेर आएर विपक्षी दलमा हुनुहुन्थ्यो अर्को कुनै काङ्ग्रेसको गगन थापा प्रदीप पौडेल विश्व प्रकाश शर्मा एमालेको योगेश भट्टराई हेमन्त सेनाई त्यस्तै आरोप लागेको तपाईँ गृहमन्त्री बनेका भए रवि लामिछानेले के कमेन्ट गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो नैतिकताको कति गफ गर्नुहुन्थ्यो उहाँलाई लाग्दैन तपाईँ अब हुँदैन भएको कुरा किन परिकल्पना गर्नुहुन्छ सहकारी छैन भनेको यही घरि भनेर बिग्रियोको मुद्दा गरिदिने भइदिएको भए प्रधानमन्त्रीले अस्ति हाल्यो भन्दैमा ठाडो चाहिँ तपाईँको चाहिँ उजुरी दियो भन्दैमा यो चल्दैन भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भयो हेर्नुहोस् अब तपाईँ हामीले जोगाउनु भयो प्रचण्डले भन्छन् मान्छेहरू आ स्वार्थको खेल खेल प्रचण्डले भन्छन् तपाईँ यथार्थ भन्नुहुन्छ अब यस्तो छ अब त्यो कुरा त सत्ता जोगाउन गर्नुभयो अथवा सत्ता चाहिँ तपाईँको टिकाउन गर्नुभयो होइन त्यो उहाँले जान्ने कुरा हो तर हामीले के कुरा बुझ्ने भने सङ्घीय सोचमा रेकर्ड भएको कुरा प्रधानमन्त्रीले बोलेको कुरा कमसेकम यही सरकारको गृह मन्त्रीले चाहिँ देखिने गरी काम गरेको कुरा हामीले बुझ्ने यति हो अहिले हेर्नुहोस् त्यसो भए रवि लामछानेले कसैलाई छोड्दैनन् अब हेर्नु न अब चाहिँ ने, माओवादीबाट नेपाली काङ्ग्रेस भइसकेको छ एमालेतिर नै आउने बेला आउँदैन हेर्नुहोस् गिरिबन्धु भयो भने कहाँ जाने हो यति भन्यो भने कहाँ जान्यो क्याम्पको पचास चाहिँ तपाईँको रोपनी जग्गाै पर्छ नि बाध्यता छ उहाँलाई त हामीले त्यही भनिरहेको छौँ त्यसै भनिरहेको छ र भने तिन करोड नेपाली जनताले भनिएको छ अहिले हेर्नु न बालन शाहरू अहिले साइड लगाइसक्यो सबै रवि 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 छन् सबैले हेर्नुहोस् दैनिक जस्तो काम गरेर देखाएको हेर्नुहोस् देखाएको छैन के लेख्नु पऱ्यो उहाँले के काम गर्नु पऱ्यो ले? स्ट्याटस लेख्नुहुन्छ निर्देशन दिइराख्नु भएको छ के पाल्नु भयो एकाद कृष्णबहादुर महरालाई पक्राउ गर्नुभयो दिपेश पुन पक्राउ परेँ स्वाभाविक मैले औला के गरेँ मैले औला भाँची भाँची तपाईँलाई यत्रो चाहिँ काम भनिसकेँ सुरुमै अब फेरि तपाईँ चाहिँ निखोज्नुहुन्छ खोज्नुहुन्छ के काम गरेँ भन्नुहुन्छ फेरि तपाईँले मैले बिर्सेँ भन्नु थाले हो फेरि भनिदिउँ सी भन् थानेको भनिदिनुहोस् हो त्यस कारणले गर्दा तपाईँले दैनिक जसो पत्र पत्र हेरिरहनु भएको छ होइन तपाईँका चाहिँ तपाईँको मिडियाका साथीकै मिडियाका साथीले सङ्घीय संसदमै गएर हिजो अस्ति प्रश्न गर्दै हुनुहुन्थ्यो हेर्नुहोस् उहाँले मजाले जवाफ दिनुभयो हेर्नुहोस् होइन तपाईँहरूले ब्रेकिङ गर्नुभयो होइन पछाडि त ठुलो माछा हिजो देख्नु भएन डोकुमेन्ट अट्ने माछा भन्नुभएको छ त उहाँले अब फेरि पछाडिन्छ अनि ब्रेकिङ गर्नु होला मात्र अर्को कुरा उहाँले के था थाहा चौरासीसम्ममा यो सङ्घीय संसदको सांसदहरू तिन्छ कि हेर्नुहोस् खानी गर्दै जाँदाखेरि त्यो पनि कुरा चाहिँ हेर्नुहोस् बुझ्नु न जुँगा चलेपछि कुरा बुझ्नुपर्छ है कतिपय कुरा जुँगा चलेपछि कुरा बुझ्नु अब माओवादी काङ्ग्रेस हुँदै एमालेमा प्रवेश गर्छ अब मधेसवादीहरू कति सबै उहाँ रवि लामिछानेका राम्रा काम त्यो रवि लामिछानेले जुन किसिमको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखाएर गृहमन्त्री रोज्नुभयो त्यसले बगाइदियो अब कोसीमा बग्यो उहाँको नैतिकता भनेर मान्छेहरू भन्छन् अब मान्छेले अब के मान्छेले भनेको कुरालाई प्यारा देवरहरूले भाउजूलाई खुसी पार्नको निमित्त भनेको कुरालाई लिएर तपाईँ हामी बस नगरौँ क्या यस्तो व्यर्थको बस नि गर्ने महेशजी तपाईँ व्यर्थको बस हो नि यो, यो त काम गर्न कमसे कम दिउँ क्या हामी गुड लक रविदाय भनौँ यति बेला गविदा भनौँ हेर्नुहोस् तर अहिले हामीले खुट्टा तान्ने काम गर्नु हुँदैन अनि हामी गगन थापाको चाहिँ लयमा जान सक्छौँ त भने क्या सक्छौँ मान्छेले किन रवि लाए त होला के उनलाई भडास होला मैले तिस वर्ष राजनीति गरेँ चालिस वर्ष राजनीति गरेँ बल्ल बल्ल कृपाले चाहिँ स्वास्थ्य मन्त्रीसम्म हुन पाएँ उनी चाहिँ तपाईँ एक वर्षमै गृहमन्त्री भएर आए त्यो पनि नेपालको रेकर्ड ब्रेक गरेर पन्ध्र महिनाको बिचमा दुई दुईवटा गृहमन्त्री रेकर्ड ब्रेक हो नेपालको हेर्नुहोस् काम गरेर पनि देखाएछन् दिन काम गरेर देखाए भन्दा के भयो भन्दा अब हामी भन्दा पनि पहिला पो प्रधानमन्त्री हुने भयो यो मान्छे भन्ने परेको छ क्या अझै विश्ववर्खास्त मन्त्री पनि हुनसकेका छैन पर्थी पटेल पनि हुनसकेका छैनन् त्यहाँबाट उनीहरूलाई के परेको छ भन्दा यो युवाको चाहिँ दुश्मन रवि दुश्मनको नै राजीनामा त्यसोकै कङ्ग्रेसले भनेको यही कारणले हो यति हो कहाँ छ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ फ्राकिलो मन छ र भने हेर्नु छ र नेपाली काङ्ग्रेसको देखियो त जनजनले चाहिँ तपाईँको आज हेरिरहेछ नि त आज गगन थापाको हाइट सगरमाथाको शिखरमा थियो अहिले चाहिँ तपाईँ बेसकेमा झरिसक्यो ए तिन चार दिनको संसद अवरोधले गर्दाखेरि अब कति दिन अवरोध गर्छ घाँटीको नसा फुलाइफुलाइ अस्ति प्रधानमन्त्रीजीले जवाफ दिँदाखेरि त घोसो मुन्टो लगाएर बसिरहेको थियो त फेरि हेर्नुहोस् त कत्तो हेरेर लागेको थियो अनुहार कसले मत दिन्छ क्या अब गगन थापा तापा मत कसले दिन्छ त्यस्तो बेकु मान्छे को होला अहिले कसैले पनि दिँदैन मान्छेहरू के भन्छन् भने काङ्ग्रेसका राम शरण महतले नैतिक राजीनामा दिए गोकुल बास्कोटाले राजीनामा दिए शेरबहादुर तामाङले राजीनामा दिए तमाम राजावादीदेखि गणतन्त्रका धेरै मन्त्रीहरू जो रवि लामिछाने र तपाईँहरूले नैतिकहीन भनिएका पुराना दलहरूमा कुनै नैतिकता छैन भनेर भन्दै आउनुभएको उहाँहरूले देखाएको नैतिकता त देखाउन सक्नु भएन रवि लामिछानेले के चाहिँ उपद्रव गर्न सक्नुहोला होइन तपाईँले यो पृष्ठभूमि नै चाहिँ तपाईँ बुझ्नुभएको रहेछ गोकुल बास्कुलाले राजीनामा किन दिए मन्त्री भइरहँदाखेरि उहाँ मन्त्री नै हुनुहुन्थ्यो मन्त्री हुँदाहुँदै मन्त्रीको कुर्चिया बसेर

उनले गरिरहेछन् गरेको कामलाई कमसे कम आज बाह्र तेह्र दिन भयो होइन यो पिरियडको कामलाई चाहिँ हामीले एप्रिसिएट गर्नु सरट गर्नु क्या तपाईँले पनि हेर्नुहोस् जहिले पनि आलोचनात्मक चेत चाहिँ हुँदैन निबिनेटमा त्यस्तो आशा लाग्दो हुनुभयो अरू को देख्नु भएको छ हेमन्त सेनाजी यो क्याबिनेटमा अस राम्रो काम गर्ने जनताका काम गर्ने भनेर को छन् क्याबिनेट मन्त्री अरू छैनन् कोही अब मैले देखेको अहिलेसम्म काम गरेकै का आधारमा रवि लामिछाने हो अब अरूले पनि केही गर्नेको के निमित्त तर्खर गरिरहेछन् होइन राष्ट्रिय स्वतन्त्र पार्टी केही अब सुमना श्रेष्ठहरू अलि अगाडि बढिरहेको जस्तो देखिन्छ शिक्षामा <laughs> चाहिँ तपाईँ सुधार गर्नको निमित्त अब अरू अरू पनि मन्त्रीहरू अब सबै मन्त्रीको त मलाई नाम पनि थाहा छैन हेर्नुहोस् यिनीहरू चाहिँ तपाईँको चाहिँ चेन्ज भए गर्छन् कतिको थाहा पाउनु हेर्नुहोस् पन्ध्र महिना तिन चोट चेन्ज मन्त्री कुरा गर्दा मन्त्री राष्ट्रिय राजनीतिमा मन्त्री भन्दा अरू छैन अब प्रधानमन्त्रीको नाम बिर्सिनु बेला भइसक्यो मैले अब गृह गृहमन्त्री नारायण काजी श्रेष्ठ ऐतिहासिक गृहमन्त्री हुन् भनेर मसँगै कुराकानीमा तपाईँले करिब एक महिना अगाडि भन्नुभएको थियो अब रवि लामछानी आइसकेपछि तपाईँको नजरमा ऐतिहासिक गृहमन्त्री भन्दा उनले फाइल फोर्ने हिम्मत गरे यो टुङ्ग्याए भने चाहिँ भनेको थिएँ मैले तपाईँ सबै कुरा भन्नु भन्नुभएन फेरि यो सबै कुरा टुङ्ग्याएँ भने उनी ऐतिहासिक गृहमन्त्री नै हुन् भनेको थिएँ मैले तर टुङ्ग्याउन सकेनन् न नक्कली भुटानी टुङ्ग्यो हेर्नुहोस् प्रहरीको अफिसरै अफिसरैङ्गि त्यो टुङ्गेन कहाँ टुङ्ग्यो त हेर्नुहोस् अनुसन्धान गर्दै जाँदाखेरि बुढा लिलकण्ठको चाहिँ तपाईँको चाहिँ चाहिँ त त्यहाँसम्म पुगि भइसके पछाडि अब प्रहरी अफिसरलाई चेन्ज गरिदियो हेर्नुहोस् स्वर गर गऱ्यो प्रहरीको नियमै मिचेर हो कि भन्नुहोस् त अरू चाहिँ बालवाटारमा त्यस्तै भयो पूर्व प्रधानमन्त्री दोहैलाई शारदा प्रसाद तिता लगाएको प्रतिवेदनले दोषी ठहर गरेको छ तर उहाँलाई चाहिँ तपाईँको चाहिँ भनिबस् हजुर भनेर चाहिँ पिर्का बसेर सोफामा बयालियो त्यो पनि टुङ्गिएन हेर्नु एउटा चाहिँ तपाईँको चाहिँ मिनबहादुर गुरुङलाई मात्रै ल डामियो त्यस कारणले गर्दाखेरि उनले काम गर्न नसकेको कारण फाइल खोले ठिक छ सुरुवात उनले गरे तर त्यसलाई पूर्णता चाहिँ तपाईँको नदिएको कारणले गर्दा उनी फर्स्ट डिभिजनमा चाहिँ पास भए फर्स्ट डिभिजन भयो पास भए गृहमन्त्रीमा तर डिस्टिङसन ल्याउँछन् कि भन्ने थियो क्या हामीलाई चाहिँ र डिस्टिङसन ल्याउने काम चाहिँ अब साठीबाट पनि मार्क बढाउँदै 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 चाहिँ रवि लामछा नै अगाडि बढिरहेको छ त्यसो भए डिस्टिङ श्रेष्ठ गृह मन्त्रालय समात् सम्हाल्नेमा हेर्नुहोस् अब अरू त इतिहास हेर्नु सबै पूर्व गृहमन्त्री जेलमै छन् हेर्नुहोस् अलिकति भुराजनीतिको कुरा गरौँ तपाईँ भूराजनीतिको मामिलामा पनि राम्रो अध्ययन गर्नुहुन्छ मलाई थाहा छ यो गठबन्धन जुन किसिमको गठबन्धन बनाए यहाँ भूराजनीतिको ठुलो चलखेल भयो अमेरिका भारत चिनको नेपालमा भूराजनीतिको चलखेल जुन किसिमको छ अहिले एउटा शक्तिले हार्यो एउटा शक्तिले जित्यो भनेर भनेका छन् तपाईँको नजरमा यो अहिलेको जुन किसिमको सत्ता गठबन्धनको उलटफेर भयो यसमा चाहिँ भूराजनीतिको कुनै प्रभाव देख्नुहुन्छ कस्तो प्रभाव छ भने छिने राजदूत साक्षी बसेर भाषा सिद्धा भाषा बुझ्ने भाषामा ने। आम नेपाली जनताले बुझ्ने भाषामा केपी शर्मा ओलीलाई प्रचण्ड एमालेको गठबन्धनमा आउँछ भन्ने कुरा विश्वास थिएन वर्षमान पुन र विष्णु पौडेलले चिनिया राजदूतसँग पटक पटक वार्ता गरेर हेर्नुहोस् है एक महिना केपी शर्मा ओलीलाई बुझाउन लाग्यो विष्णु पौडेल र वर्षमान पुललाई हेर्नुहोस् त्यति गर्दा पनि ओलीले नपत्याइसके पछाडि प्रचण्ड धोकेबाज हो भनिसके पछाडि अनि चिनियाँ राजदूत म साँची बसिदिन्छु भनिसके पछाडि ओलीले पत्याएर भएको कारणले गर्दाखेरि यो गठबन्धन बन्नुमा तपाईँ हामीहरूको निमित्त यो कागलाई बेल पाक्यो जोडिए अब यस्तो छ एउटा गरेर देखाउँछु भन्ने छ क्या उनलाई होइन काम गर्ने हुटुटी नै भएको अनि त्यस्तो अघिल्ला गृहमन्त्रीहरू अघिल्ला मन्त्रीहरूले खासै प्रगति गर्न नसकेको तपाईँले देख्नुभयो भने मिडियामा अघिल्लो क्याबिनेटको दसजना मन्त्री त फेलै भए हेर्नुहोस् एकजना मन्त्री त हत्यारा गराएरै भयो अब कहाँ पुग्यो अहिले तिनी हेर्नुहोस् अर्को टेरामासमा दामिया छ हेर्नुहोस् कोही केमा दामिया छ त्यस कारणले गर्दाखेरि कतिपयको त चाहिँ तपाईँको चाहिँ मन्त्री हो कि होइन भन्ने कुरा जनताले थाहा पाएनन् त्यस कारण उनले चाहिँ कमसेकम काम गरेर देखाउँछु राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै प्रभाव छैन होइन उहाँले मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ नेपाली जनताको पक्षमा काम गर्नको निम्ति आएको नेता हो मेरो चाहिँ बुझाइ के हो भन्दा मेरो मोटो दिमागले बुझेको कुरा चाहिँ एमाले काङ्ग्रेस माओवादी मधेसवादीहरू चाहिँ भूराजनीतिबाट पर्सि छिट्ने छन् पर्सि छिट्ने छन् को कताको भन्ने किता काटै छ किता छ क्या तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नयाँ दल भएको कारणले गर्दाखेरि कसैले विश्वास पनि गरिहाल्याएको छैन विदेशी राष्ट्रले हेर्नुहोस् है के हो के हो भन्ने पर्या होला नि त उनीहरूलाई पनि भर्खर चाहिँ भुग्लुक्क आयो सिद्धिनी पो हो कि भन्ने पनि पर्या हुनसक्छ एउटा दोस्रो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देश बनाउन आएको पार्टी हो विदेशीको गुलाम गर्न आएको पार्टी होइन तर मान्छेहरूले आरोप लगाउँछन् रवि लामछाने राष्ट्रिय स्वतन्त्र पार्टी पूर्व प्रधानमन्त्रीहरूले पनि भनेकै विषय हो घन्टी कहाँको चिन्ह हो त्यो नारा कहाँको चिन्ह हो त्यो झन्डा कहाँको चिन्ह हो मान्छेहरू कहाँबाट आए भनेर सार्वजनिक मञ्चबाट <laughs> जसरी उहाँहरूलाई अमेरिकाको लभी जसरी जबरजस्ती धकेल्ने भइरहेको थियो अहिले त्यसको अपोजिट साइडमा चिनिया लगि उहाँ कसरी जानुभयो त्यसो भए भनेको होइन तपाईँ तपाईँले अझै कुरा के बुझ्नु भएन भन्दा मैले प्रश्न पारिसकेँ कि

चिन भ्रमणको निमित्त मन्त्री परिषदले स्वीकृत गर्यो बिआरआईको चाहिँ तपाईँको बुवा हो सम्मेलन त्यहाँ मैले सुने अनुसार चाहिँ तपाईँको बिआरआईमा एग्रिमेन्ट हुने भन्ने कुरा छ र चिनी राजदूत किन साक्षी बस्यो यो गठबन्धनमा भन्दा चाहिँ तपाईँको चाहिँ बिआरआईमा साइन गराउनुको निमित्त त्यही पर्पजको निमित्त एउटा मात्रै पर्पज बिआरआईमा साइन गराउने पर्पोज्य म भन्छु त्यस पछाडि अब चैत्रको तेह्रदेखि सोह्र गतिसम्म त्यो तपाईँको बुवा सम्मेलन हुँदैछ अब परराष्ट्र मन्त्रीको पहिलो भ्रमण चिनबाट हुँदैछ हेर्नुहोस् है अब हेर्नुहोस् त्यस पछाडि यो गठबन्धन र यो सरकार बनिसकेपछि सबभन्दा पहिला कसले बताइदियो चिनले बताइदियो दे। अरू देश कोही पनि बोल्याएको छैन हामी नयाँ सरकारसँग हा? नयाँ भनेको गठबन्धनको सरकारसँग मिलेर काम गर्न तयार छ भनेर चिनले विदेश मन्त्री बोल्यो राजदूत बोल्यो हेर्नुहोस् नि बोल्या छैन नि कुनै अरू कुनै पनि देश बोल्याएको छैन हेर्नुहोस् चिन त बोल्यो अरू कुनै पनि देश बोल्याएको छैन नम्बर एक नम्बर दुई मैले बिआरआई किन चाहिँ तपाईँ बेटिक छ भनेको भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हामीले ऋणमा दुई पर्सेन्टमा जबकि यो नाडुङ्गाको टनेल जुन छ नि सुरुङ मार्ग त्यो चाहिँ जिरो पोइन्ट जिरो एक पर्सेन्ट ब्याज त्यो जापानको जाइकाबाट तर यो चाहिँ तपाईँको चाहिँ दुई पर्सेन्ट क्या दुई सय गुनापटी ब्याजमा लिएको ऋण हो तर केपी शर्मा ओलीले त्यो उद्घाटन पहिला शिलान्यास गर्नुभएको प्रचण्डले त्यो एयरपोर्ट अस्ति जनवरी एकमा उद्घाटन गर्नुभयो चिनियाँ रादु त्यहाँ सहभागी भए के भने तपाईँ मुखबाट सुन्नु न म के भने चिनिया रादु अन्तर्गतको परियोजना हो भन्दै हामीले लिएको छ ऋण उसले के भन्नु भन्दा बिहारै अन्तर्गतको भनिदियो ल हेर्नुहोस् है त्यसो भए त हामीले त्यो तिर्नु नपर्ने हो त पैसा तिर्नु परिरहेछ एकछिन बैङ्कबाट पैसा ल्याएछ लोन ल्याएको छ हामीले त्यस कारणले गर्दा त्यो एउटा दोस्रो कुरो जति पनि चिनियाँ ठेकदार र चिनियाँ चाहिँ तपाईँको कम्पनीहरूले नेपालमा प्रोजेक्टहरू गरेका छन् त्यो सबै बिआरआई अन्तर्गत हुन्छ भनेर बिआरआईको डकुमेन्ट तल ल्याएको रहेछ तपाईँले बिआरआईको सबै कन्टेन्ट हेर्नु पाउनु भएको छ आजसम्म तपाईँले हेर्नु भएको छ बिआरआईको कन्टेन्ट खै आज किन गोपेर आएको एमसिसीको त सबै छरफस्ट भएको थियो हामीले विरोध गरेको त्यति बेला दफा दफा विरोध गरेको तर बिआरआईको खोइ आज सार्वजनिक भएको डकुमेन्ट खोइ सार्वजनिक भएको खै बोल्नुहोस् न तपाईँ बिआरआई त्यत्तिकै हेर्नु त्यति मात्र अब काङ्ग्रेस माओवादी एमाले सबै दल बिआरआई पास गर्नुपर्छ भन्ने कुरामा त एकमत छन् नि अब यस्तो छ एमसिसी पा एमसिसी पनि सङ्घीय संसदबाटै पास गरेको हो कमसेकम त्यहाँ त अध्ययन भएको थियो बस भएको थियो छलफल भएको थियो यसमा पनि बस हुनुपर्छ पर्दैन अध्ययन हुनुपर्छ पर्दैन अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने क्रममा त्यति बेलाको अर्थमन्त्री वर्षमान पुनको चाहिँ तपाईँको हरकत दुई अरब चाहिँ तपाईँको चाहिँ चिनी यहाँ सिएएमसी भन्ने कम्पनीलाई हेर्नुहोस् है चिनबाट लोन लिएर अनि बनाउन पनि चिनिया कम्पनी नि फेरि कम्पिटिसनै नगरिकन हेर्नुहोस् है छानेको रोजेको कम्पनीलाई क्या जसले माल दिन्छ त्यसलाई अनि त्यहाँबाट उसले के अरे पहिलो कुरो त दुई अरब चाहिँ तपाईँको चाहिँ ल्याएको सामानमा ट्याक्सै छुट हेर्नुहोस् अब भागमा कति आयो लेखा गा समितिमा गाह्रो छ त्यो कुरा वर्षमान पुन पनि तानिन सक्छन् अब हेर्नु होला अहिले वर्तमान अर्थमन्त्री पनि हेर्नुहोस् अख्तियारमा रहेछ त्यो मुद्दा त्यति बेलाको लखे लेखा समितिले चाहिँ तपाईँको चाहिँ त्यति बेलाको चाहिँ अर्थ सचिव कृष्ण हरिवासको टाप र वर्षमान पुनलाई चाहिँ तपाईँको झिकाएर चाहिँ तपाईँको चाहिँ समितिमा उत्तर मागेको रहेछ यिनीहरू छलेर नि अब त्यो सबै निक्लिँदैछ हेर्नु होला अब अख्तियारले त्यो निकाल कुरा निकाल्छ एउटा दोस्रो कुरा चाहिँ कामै पाँच पाँचवटा भुक्तानी दिन भनेर चाहिँ तपाईँको अर्थमन्त्रीले त्यति बेला चाहिँ हुप जारी गर्नुभएछ हेर्नुहोस् अहिले पनि अझै टेन पर्सेन्ट काम बाँकी छ त्यसो भए गरेको काम पनि गरेको काम पनि कतिलो छैन हेर्नुहोस् त्यो प्लेन त्यो ह्याङ्गर चाहिँ ह्याङ्गर हुन्छ नि जुन प्लेन धाने त्यो पनि चाहिँ तपाईँको चाहिँ सय सलामत छैन त्यो बस पार्किङ गर्नको निमित्त त्यो पनि चाहिँ उपयुक्त रहन्छ हेलिप्याड रहन्छ हेर्नुहोस् त्यो पारिपट्टिको डाँडो चालिस मिटर चाहिँ तपाईँको चाहिँ काटो खोटान गर्न पर्ने रहेछ हेर्नुहोस् त्यो ल्यान्डिङ र फ्लाइट गर्नको निमित्त चाहिँ त्यहाँ ठोकिनी भएर ठुला जहाजहरू तिस मिटर मात्रै गरिएको रहेछ त्यहाँ पनि भएको छैन हेर्नुहोस् अनि चाहिँ तपाईँ कामै पुरा नभइकन नब्बे पर्सेन्ट चाहिँ लैसक्यो अब दस पर्सेन्ट पनि दिन पऱ्यो भनेर चिनिया राजदूतले अहिले चाहिँ तपाईँको ताकेता गरिरहेछ अर्थमन्त्री मार्फत प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो पोखरा अन्तर्राष्ट्रिय अं, विमानस्थल हामी अनुदानमा बनाउन सहमति गर्दैछौँ चिनिया सरकारलाई अनुरोध गरिरहेछौँ कुटनीतिक माध्यमबाट भनेर भन्नुभयो उहाँले डेप ट्र्याप परे थाहा छैन हेर्नुहोस् हो उसले पच्चिस पर्सेन्ट अनुदान हो पचहत्तर पर्सेन्ट हामीले लोन लिएको हो अब अहिले त्यसको आम्दानी कति भयो तपाईँले हिसाब गरेर किताब गरेर अस्ति चाहिँ तपाईँको देखाइरहेको छ मिडियामा हेर्नुहोस् अनि चाहिँ तपाईँको त्यो पनि बाटै नदिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल घाटा बेर्नु पर्यो भनेर मान्छेहरू तर्क गर्छ भर्नु गर्छको हिसाबले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता थियो पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता छैन जब कि बिहान दस बजेभन्दा अगाडि फ्लाइटै हुन सक्दैन त्यहाँ दिउँसो तिन बजे पछाडि फ्लाइट हुन सक्दैनौसम परिवर्तन हुन्छ पोखरामा त्यो चाहिने थिएन क्या त्यो मात्र के भन्दा कमिसन खानुको निमित्त केही दर्जन नेताहरू मटाए केही पार्टीको नेताहरू मटाए उत्तरको छिमेकीलाई खुसी पनि बनाए किनभन्दा ओलीले शिलान्यास गरे प्रचण्डले उद्घाटन गरे हेर्नु रिबन काटे दुईजनाले हेर्नु चाहिँ खुसी बनाउनुको निमित्त तर यो देशको निमित्त चाहिँ त्यो गोलापासो भयो ड्रेप ड्रेपड भयो चाहिन्थ्यो निजगढ विमानस्थल र जङ्गल नभएको ठाउँमा बनाउनु पर्थ्यो फेरि जङ्गल मासेर होइन है फेरि यहाँ फेरि जङ्गल रुखानेहरूले चाहिँ अनेक टाउ हेरि बसिरहेको छन् हेर्नुहोस् त्यो जङ्गल लगाएको ठाउँमा निजगढमा चाहिँ आवश्यकता थियो विमानस्थल बनाउनु पर्ने तर यो भैरवा चाहिँ पोखराको विमानस्थलले चाहिँ तपाईँ हामीलाई अहिले हाम्रो टाउकोमा तिरासी हजार रुपियाँको नै लोन ए दुइटा विमानस्थलले हेर्नुहोस् अनि हर्क साम्पाङ चाहिँ एउटा विमानस्थल बनाइदेऊ न आन्तरिक रूपमा हेर्नुहोस् हामी सक्षम छौँ धरानका सब लाउरेछन् प्लेन चढ्न सक्छन् भन्दाखेरि यहाँ स्वीकृति दिँदैन अनि माल आउने भइसके पछाडि चाहिँ साढे दस अरबको प्रोजेक्ट हो त्यो पोखरा अन्तर्राष्ट्रिय त्यसो भए नानी सत्ताइस अरब बनाएर खाए साढे दस अरबको प्रोजेक्टलाई सत्ताइस अरब बनाएर खाए यिनीहरूले हेर्नु कति खाए साढे सोह्र अरब झम्पा रहेछ त्यहाँ अब कति जान्छन् हेर्नु रवि लामचानेज्यू त्यो फाइल खोल्नुहोस् है पूर्व प्रधानमन्त्रीहरू सब जेलमा जान्छन् अनि हरेक स्थानीय तह जेल बनाउनु पर्छ सबलाई सडाउनु पर्छ क्या कोरा म एउटा किनिदिन्छु त्यसो भए नानीको यो चिन चिन भ्रमणमा बिआरआई परियोजना नेपालमा नेपालले हस्ताक्षर गर्दैछ त्यसमा सुनेअनुसार मैले घैरू घरू सुनेअनुसार र चाहिँ तपाईँको चाहिँ जुन किसिमको नान गाई श्रेष्ठ यो पछिल्लो कोलिसियन गभर्मेन्ट भनिरहेछ यसले के देखाउँछ भन्दा चिनिया विदेश मन्त्री यीले स्वागत गर्ने चिनिया कम्युनिस्ट पार्टीको सात सदस्य सदस्यीय पोलिट्युरोमध्ये एकजनाले उहाँलाई चाहिँ विशेष भेटघाट गर्ने यी सबै कुराहरू हेर्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँको यो बिआरआई गर्नकै निमित्त तल्लिन भएर चाहिँ तपाईँको अहिले चिन जाँदै हुनु त्यसो भए तर नेपालमा फेरि केही त्याग्छ भन्दा यस्ता सम्झौताहरू ब्रिफ केसको पैसासँग साटिन्छ क्या पैसा आयो भने सम्झौता गर्न तयार हुन्छन् धेरै सम्झौताहरू यस्तो भएको छ हेर्नुहोस् तर आम जनताहरूले पनि यो त केसको बिआरआई साटियो भने हामी एयरपोर्टबाटै खेच्छौँ हेर्नुहोस् मन्त्रीलाई जुन मन्त्री भए पनि हस् आउने समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद